खटी कालो पार्टी अनि सेतोपाटी हुँदै विद्यालयहरूमा अब स्मार्ट बोर्डमा पढाइ हुन थालेको छ रुकुम पश्चिमका विभिन्न विद्यालयमा यसरी पढाइ हुन थालेपछि यसले शिक्षण सिकाइ क्रियाकलापमा निकै सहयोग पुर्याएको हो हुने बेला खरी पाटीमा धुलामे तरिकाले पढाइ हुने रुकुम पश्चिमका विद्यालयमा अब स्मार्ट बोर्डको प्रयोग हुन थालेको छ विभिन्न निकायको सहयोगमा जिल्लाका छवटै पालिकाका विभिन्न सामुदायिक विद्यालयमा कुनैमा एकवटादेखि छवटासम्म स्मार्ट बोर्ड जडान गरिएको छ स्मार्ट तरिकाले पठनपाठन हुन थालेपछि विद्यार्थीहरूमा पनि पढाइप्रति जागर बढेको छ उनीहरू खाली समयमा पनि कक्षामा आफै अभ्यास गर्नेदेखि विषयसँग सम्बन्धित नयाँ सन्दर्भहरूको खोजी गरेर सिक्ने गरिरहेका छन् व्हाइट बोर्डमा पढ्दाखेरि हामीले अर्को पिरियड जाँदा आउँदाखेरि सरहरूले त्यो लेखाएको कुरालाई पनि मेटेर अर्को हामीले लेख्न पाउँदैनथ्यौँ तर अहिले हामीलाई स्मार्ट बोर्डबाट लेख्दाखेरि सर अर्को घन्टी आएर सर आइसक्दा पनि हामीले त्यसलाई सेभ गरेर फेरि पनि हेर्न सक्छौँ डिजिटल तरिकाले पठन पाठन गराइरहेका विद्यालयलाई डिजिटल पाठ्य सामग्रीको भने अभाव छ साथसाथै शिक्षकमा पुरा प्राविधिक ज्ञान नहुँदा स्मार्ट बोर्डको प्रयोगमा केही असहजता आए पनि बिस्तारै प्रयोग गर्ने क्रम बढ्दै गएको छ विद्यार्थीहरूलाई स्मार्ट तरिकाले पढाउनुको आनन्द भने बेग्लै रहेको शिक्षकको भनाइ छ चक डस्टरको त कुरा छोडिदेऊ यसलाई चाहिँ डिजिटलको माध्यमबाट चाहिँ शिक्षण गर्दाखेरि विद्यार्थीहरूमा अत्यन्तै प्रभावकारिता देखियो व्यावहारिक ढङ्गले पनि सजिलो सङ्घीय सरकारको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत र स्थानीय सरकार समेतको लगानीमा रुकुम पश्चिमका विभिन्न सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड जडान गरिएको हो केही विद्यालयहरूमा प्रतिनिधिमूलक ढङ्गले व्यवस्था गरिएका स्मार्ट बोर्डको सङ्ख्या र यसको प्रयोग बढाउन भने जरुरी छ हाम्रो प्रयास भनेको कक्षा एकदेखि पाँच सञ्चालित सबै विद्यालयहरूमा पनि कम्तीमा स्मार्ट बोर्डको प्रयोग गरेर शिक्षण सिकाइ लागि बजेट छुट्याएर कार्यक्रम बनाएर अगाडि हाम्रो छ समयक्रमको विकास सँगै दुर्गमका विद्यालय यसरी डिजिटलाइजेसन हुँदै जानु सुखद पछि हो यसलाई बढाउने र भरपूर सदुपयोग गरेर शिक्षण सिकाइ क्रियाकलापलाई अरू प्रभावकारी बनाउने कुरामा सरकारवालाको थप चासो र चिन्ता जरुरी छ कान्तिपुर समाचारका लागि महेश केसी रुकुम पश्चिम